नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलपलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा। साथीहरू, आजको भिडियोमा चाहिँ विशेष गरी राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेडको क्यापिटल सिद्धार्थ क्यापिटलले यसको आइपिओ बाँडफाँड सम्बन्धमा केही जानकारीहरू गराएको छ। त्यसको साथसाथमा चाहिँ यस आइपिओमा हामीलाई आइपिओ पर्ने चान्स कति हुन्छ, कतिजना साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कति आवेदन परेको छ र कतिजनाको हात खाली हुनेछ, सोको बारेमा आज यस भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राई सेयरको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, राप्टी हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनले यही असार 29 गतिदेखि साउन 1 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने ₹100 अङ्कित दरमा 23,66,240 किता आइपिओ निष्कासन गरेकोमा 3% कर्मचारीहरू र 5% म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको 21,76,940 किता यसले सर्वसाधारणबीच निष्कासन गरेको। त्यस आइपिओमा कुल लगानीकर्ताहरू 15,38,688 लगानीकर्ताहरूले करिब 1,72,65,150 किताको लागि यसमा आवेदन दिनुभएको थियो भने जुन आवेदन चाहिँ 7.93 गुणाभन्दा बढी परेको छ, अर्थात् 8 जना बराबर 1 जनालाई आइपिओ पर्ने सम्भावना रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात जम्मा 2,17,694 लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी 13,00,000 जनाको हात पनि खाली हुने। साथीहरू, अब कुरा गरौँ आइपिओ बाँडफाँड सम्बन्धमा। यसको क्यापिटल सिद्धार्थ क्यापिटलले जनाएअनुसार चाहिँ भोलि साउन 9 गते यसको हेड अफिस नक्सालमा चाहिँ यसको आइपिओ बिहान आइपिओ बाँडफाँड हुनेछ। यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्। हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।